नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, एउटा प्रसिद्ध भनाइ छ, भगवान मलाई आफ्नाहरूबाट जोगाऊ, पराईसँग म आफै लड्ने छु। यस्तो किन भनेको होला भन्ने जसलाई लागिराखेको छ उसले एकपटक सरिता गिरीलाई हेर्नुहोस्, जो हुनलाई आफ्नै हुन् तर देश र जनताका विरुद्ध पटक पटक घात गर्ने प्रयास गरेकी छिन्। हुनलाई नेपाली हुन् तर पटक पटक भारतको पक्ष पोषण गर्दै आएकी छिन्। कहिले देशको नामै बदल्न खोजेर, कहिले राष्ट्रिय भाषा हिन्दी बनाउन जोडबल गरेर, त कहिले नेपालको भूगोल भारतको हो भन्दै ढोल पिटेर देश र जनताका विरुद्ध गद्दारी गर्न खोज्ने गिरी पटक पटक यो देशको सांसद र मन्त्री भएकी छिन्। सांसद र मन्त्री हुँदा देशको कुभलो चिताउँदिन भनेर शपथ खाएकी उनले यही देशको माटो विरुद्ध अभिव्यक्ति दिँदै आएकी छिन्। नेपाल भाडमा जाओस् तर भारतको जय होस् भन्ने शैलीबाट प्रस्तुत भइराखेकी छिन्। समग्रमा भन्दा उनी यो देशको खलपात्रका रूपमा चित्रित हुँदै गएकी छिन्। जस्तो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रका विषयमा भारतका नेताहरूले भारत सरकारलाई वार्ता गर्न र नेपाललाई चिड्याउने काम नगर्न दबाब दिइराखेका छन्। तर सरिता गिरी नयाँ नक्सा सच्याउनु पर्ने बताइराखेकी छिन्। लिम्पियाधुरा र लिपुलेक नेपालको भूमि नभएको दाबी गरिराखेकी छिन्। आजको फोकस न्यूज नेपालसँग विवाद बढाएको भन्दै मोदी सरकारको भारतमै विरोध हुन थालेको र खलपात्रका रूपमा चित्रित भएकी सरिता गिरीले देश विरुद्ध देखाएको हरकतका विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा वर्षौं पुरानो सम्बन्ध धुमिल्याउने गरी नेपालसँग विवाद बढाएको भन्दै भारतभित्रै मोदी सरकारको विरोध हुन थालेको विषय प्रस्तुत गर्दैछौँ। नेपालले उठाएको मुद्दा लिम्पियाधुराको विषयलाई गम्भीर रूपमा नलिएको भन्दै विपक्षी र सत्तारूढ दलकै कतिपय नेताले मोदी सरकारको आलोचना गरेका छन्। उनीहरूले मोदीले यसलाई ख्याल ठट्टा जस्तो मानेर गम्भीर त्रुटि गरेको बताएका छन्। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जारी गरेको नयाँ नक्साप्रति असन्तुष्टि जनाउने र विवाद गर्ने काम गरेको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतमै विरोध हुन थालेको छ। विपक्षी दलदेखि उनकै पार्टीका कतिपय नेताले समेत नेपालसँगको वर्षौं पुरानो सम्बन्ध बिगार्न खोजेको, नेपालसँग नचाहिने विषयमा विवाद गरेको भन्दै विरोध गरेका हुन्। मोदी सरकारको रवैयाले पुरै भारतलाई क्षति पुग्ने उनीहरूको भनाइ छ। भारतीय राष्ट्रिय कांग्रेस आईका वरिष्ठ नेता डाक्टर करण सिंहले भारत सरकारले नेपालसँग सम्बन्ध सञ्चालनमा गम्भीर कूटनीतिक भूल गरेको दाबी गरेका छन्। कांग्रेसको विदेश विभाग प्रमुख समेत रहिसकेका तथा 2062-63 को जनआन्दोलनताका तत्कालीन भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको विशेष दूतका रूपमा नेपाल आएका डाक्टर सिंहले भारत सरकारले गरेको कूटनीतिक गल्तीको नतिजा अहिले देखिएको बताएका छन्। सोमबार साँझ विज्ञप्ति जारी गरी डाक्टर सिंहले दुई देश बीच लामो समयदेखिको सीमा विवादलाई गत कार्तिकदेखि नेपालले गम्भीरतापूर्वक उठाएको तर भारतले बेवास्ता गर्दाको परिणाम अहिले देखिएको पनि आरोप लगाएका छन्। उनले भनेका छन्, आश्चर्य यो छ कि हामीले तुरुन्तै यो विषयलाई गम्भीरतापूर्वक लिन खोजेनौं। हामीले तुरुन्तै विदेश सचिव स्तरमा, विदेश मन्त्री स्तरमा वा प्रधानमन्त्री स्तरबाटै वार्ताको प्रयास गर्नु पर्थ्यो। परिस्थिति यसरी बिग्रिन हामीले दिनु हुँदैन थियो, जसका कारण आज गरिएको जुन गम्भीर कूटनीतिक भूलको नतिजा आज हाम्रो अगाडि छ। आफू दशकौंदेखि नेपालसँग व्यक्तिगत र राजनैतिक रूपमा जोडिएका कारण परिस्थितिप्रति चिन्ता व्यक्त गरेको उनको भनाइ छ। यसअघि भारतीय कांग्रेसको विदेश विभाग प्रमुख आनन्द शर्मा र प्रवक्ता रणदीप सिंह सुरजेवालाले पनि विज्ञप्ति निकालेर नेपालसँगको सम्बन्ध बिग्रेको भन्दै प्रधानमन्त्री मोदीको आलोचना गरेका थिए। मोदीको शैलीको विपक्षी पार्टीले मात्र होइन, स्वयं मोदी सरकारमा रहेका रक्षा मन्त्री राजनाथ सिंहले पनि घुमाउरो शैलीबाट गलत भएको स्वीकार गरेका छन्। उनले नेपाल भारतबीच सम्बन्ध बिग्रिन नदिन भारत सरकार सचेत रहेको र तत्कालै वार्ताको थालनी गर्ने बताएका छन्।
सोमबार उत्तराखण्डका भारतीय जनता पार्टीका कार्यकर्तालाई दिल्लीबाट सम्बोधन गर्दै रक्षा मन्त्री सिंहले नेपाल भारत सम्बन्ध कसैले बिगार्न नसक्ने भन्दै लिपुलेखको विषयमा नेपालसँग संवाद मार्फत समाधान खोज्ने बताएका छन्। दुई देश बीच रोटी बेटीको सम्बन्ध रहेको चर्चा गर्दै धारचुलादेखि लिपुलेखसम्म भारतले बनाएको सडकबारे नेपालमा भ्रम उत्पन्न भएको टिप्पणी गरेका छन्। उनले यो भ्रमका विषयमा संवाद मार्फत समाधानको बाटो खोज्ने बताएका छन्। ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र सामाजिक सम्बन्धलाई ध्यानमा राख्दै संवाद मार्फत समाधान गरिने भारतीय रक्षा मन्त्री सिंहको भनाइ छ। उनले भनेका छन्, हामी बातचितका माध्यमबाट यो मामिलाको समाधान गर्नेछौँ। म यति भन्छु कि भारतमा रहने हामी कोही कसैमा पनि नेपालका जनताप्रति कुनै पनि प्रकारको कटुता हुन सक्दैन। हामी आपसमा मिलेर यी सबै समस्याको समाधान गर्नेछौँ। भारत और नेपाल के बीच का जो रिश्ता है यह कोई सामान्य रिश्ता नहीं है। भारत और नेपाल के बीच का रिश्ता तो मेरे बहनों भाइयों, यह रोटी और बेटी का हमारा यह रिश्ता है। दुनिया की कोई ताकत इस रिश्ते को तोड़ नहीं सकती है। यदि लिपुलेख से लेकर धारचूला तक यह रोड बनने के कारण यदि कोई गलतफहमी नेपाल के लोगों में यदि पैदा हुई है तो मैं समझता हूं कि उसका समाधान हम लोग मिल बैठकर निकालेंगे। हम बातचीत के द्वारा उसका समाधान निकाल लेंगे। लेकिन मैं पूरे विश्वास के साथ कहना चाहता हूं, भारत में रहने वाले लोगों के मन में कभी भी नेपाल को लेकर किसी प्रकार की कटुता पैदा हो ही नहीं सकती है। इतना गहरा संबंध हमारे नेपाल के साथ है। हम मिल बैठकर इन सब सारी समस्याओं का समाधान करेंगे। नेपाल र भारतको सम्बन्ध सामान्य नरहेको बताएका भारतीय रक्षा मन्त्री सिंहले गोर्खा सैनिकले भारतको रक्षामा खेलेको भूमिकाको प्रशंसा गरे। उनले भने, गोर्खा सैनिकको नारा नै जय महाकाली आयो गोर्खाली छ। त्यसैले हामी गोर्खालीको मन दुख्न दिँदैनौँ। नेपालसँग देखिएको समस्याको समाधान खोज्नेछौँ। गोरखा रेजिमेंट समय समय पर बराबर अपने शौर्य और पराक्रम का उसने परिचय दिया है और उस गोरखा रेजिमेंट का भी उद्घोष है जय महाकाली आयो री गोरखाली। यह उसका उद्घोष है। अब आप बताइए, महाकाली तो कलकत्ता में, कामाख्या में और विंध्याचल में सब जगह विद्यमान है और महाकाली के भक्त तो इस देवभूमि उत्तराखंड के गांव-गांव में मिल जाते हैं। तो कैसे भारत और नेपाल का रिश्ता यह टूट सकता है? और इसलिए धारचूला के आगे कितनी भी धारें लगा दी जाएं, इन संबंधों को बहनों भाइयों काटा नहीं जा सकता। मैं यह मानकर चलता हूं। और ऐतिहासिक रिश्ते ही नहीं हैं, सांस्कृतिक रिश्ते ही नहीं हैं, बल्कि नेपाल के साथ हमारे आध्यात्मिक रिश्ते भी हैं। इस हकीकत को भारत कभी भूल नहीं सकता है। बाबा पशुपतिनाथ को हम कैसे भूल सकते हैं? जहां तक बाबा पशुपतिनाथ, चाहे हमारे भारत में काशी विश्वनाथ, सोमनाथ, इन सब को अमरनाथ से अलग कोई कैसे कर सकता है? यह संबंध तो इस लोक का नहीं है, बल्कि यह मानता हूं कि यह संबंध दूसरे लोक का है, जो चाह कर भी कोई इसे बदल नहीं सकता है। ऐसा मेरा पूरा विश्वास है। वार्ता मार्फत समस्या समाधान गर्ने बताएका भारतीय रक्षा मन्त्री सिंहले लिपुलेख नेपाली भूमि भएको तथा नेपाली भूमि भएर लिपुलेख जोड्ने सडक निर्माण गरेको स्वीकार गरेका छैनन्। बरु आफूले उद्घाटन गरेको सडकबाट भारतीयलाई कैलाश मानसरोवर पुग्न 6 दिन छोटिएको जिकिर गरेका छन्। लिपुलेख नेपालको नभएको, बरु नेपाल भ्रममा रहेको उनको भनाइको आशय थियो। उनको भनाइ अनुसार भारत वार्ता गर्न त तयार छ, तर उक्त भूमि नेपालको भएको स्वीकार्ने पक्षमा छैन। हो, भारत भित्रै मोदी सरकारको विरोध हुन थालेपछि लिम्पियाधुराका विषयमा वार्ता गर्न मोदी सरकार लचक भएको छ। वार्ता मार्फत समस्या समाधान खोज्नुपर्छ भन्नेमा सहमत भएको छ। भारत यसरी प्रस्तुत भइरहँदा नेपालकी सांसद सरिता गिरी भने भारतीय सरकार भन्दा 2 कदम अघि बढेर उग्रता देखाइराखेकी छिन्। लिम्पियाधुरा नेपालको नभएको भन्दै नक्सा सच्याउनु पर्ने भन्दै हिँडिराखेकी छिन्। नेपाल विरुद्ध उनले दिएको विवादास्पद अभिव्यक्ति र उनका हरकतहरू देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा
नेपालसँगको सम्बन्ध बिगार्न खोजेको भन्दै भारतभित्रै मोदी सरकारको विरोध हुन थालेको र देश विरुद्ध अभिव्यक्ति दिँदै आएकी सरिता गिरीको श्रृङ्खलाबद्ध हरकतका विषयमा चर्चा गरिराखेका छौँ। सरिता गिरी जो भारतीय चेली हुन् तर नेपाली नागरिकता बोकेर सांसद हुँदै मन्त्रीसम्म बनेकी छिन्। उनले कहिल्यै देश र जनताको हितमा काम गरेको हेर्न त परको कुरा बोलेको समेत सुन्न पाएनन् आम नागरिकले। कहिले देशको नाम नै फेरौँ भन्ने, कहिले हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाऊ भन्ने गरेकी उनले पछिल्लो पटक लिम्पियाधुरा नेपालको नभएको बताउँदै आएकी छिन्। भारतको भूमि हडपेर नयाँ नक्सा बनाएको भन्दै त्यसलाई फेर्नुपर्ने भन्दै लबिङ गर्दै आएकी छिन्। उनको विवादास्पद अभिव्यक्ति र हरकतको श्रृङ्खला अबको क्रममा देखाउँदैछौँ। नेपालले जारी गरेको नयाँ नक्साका विषयमा अनावश्यक विवाद गरेको भन्दै भारत सरकारको भारतीय नेताहरूले नै विरोध गरिराखेका छन्। लिम्पियाधुरा, लिपुलेक र कालापानीका विषयमा तत्काल वार्ता गर्न दबाब दिइराखेका छन्। नेपालकै सांसद सरिता गिरी भने पुरै भारत सरकारको प्रवक्ता बनेर संसददेखि सार्वजनिक स्थानसम्म बोल्दै हिँडेकी छिन्। कतिसम्म भने लिम्पियाधुरा नेपालको होइन, हुँदै होइन, नयाँ नक्सा गलत छ भन्दै अभिव्यक्ति दिइराखेकी छिन्। यति मात्रै होइन, उनले संविधान संशोधन गरेर नयाँ नक्सालाई निशान छापमा राख्न खोज्दा त्यसको प्रतिरोध गर्न खोजिन्। संविधान संशोधन प्रस्ताव खारेज गर्न प्रस्ताव नै गरिन्। संविधानको अनुसूची 3 को निशान छापमा रहेको नेपालको नक्सा अद्यावधिकको लागि ल्याइएको विधेयक सर्वसम्मतिले पारित नगराउन धेरै लबिङ गरे पनि उनी असफल भइन्। उनले लिपुलेक, कालापानी नेपालको नभई भारतको रहेको दाबी गर्दै विधेयक खारेजको माग गरेकी थिइन्। मुलुकको अखण्डतामा आँच आउने अभिव्यक्ति दिँदै आएकी उनले अन्ततः प्रस्ताव खारेज भएपछि संसद बैठक छाडेर हिँडिन्। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्, मान्य सदस्य अगाडि जानुहोस्। यसरी संसद नै छाडेर हिँडेकी नेत्री गिरीलाई उनको पार्टी जनता समाजवादीले सांसद र पार्टीबाटै निकाल्ने तयारी गरेको छ। पार्टीले जारी गरेको व्हिप नमान्ने, पटक पटक सचेत गराउँदा पनि नटेर्ने, आफू खुसी संशोधन प्रस्ताव खारेज गर्न प्रस्ताव पेश गर्ने व्यक्तिलाई पार्टीले संरक्षण गर्न नसक्ने समाजवादीका सह-अध्यक्ष राजेन्द्र श्रेष्ठ बताउँछन्। उनका अनुसार गिरीमाथि चाँडै कारबाही हुन्छ। अब पार्टीले चिठी दियो, उहाँले फिर्ता लिनु भएन, एउटा भित्र लगाउनु भयो। जसमा पटक फेरि बैठक बसेर तुरुन्तको त्यसलाई चाहिँ गरेर भन्नुभयो, हाउसमा नबोल्नु होला तपाईँले भन्नुभयो, त्यहाँ पनि जबरजस्ती बोल्नु सक्नुभयो र भोट अलिक भोट हाल्न भन्नुभएको थियो, त्यो पनि नजान्नुभयो। भनेपछि अब भोट पनि हाल्न हालिकन जानुभयो भनेपछि त्यहाँ पनि हित उल्लङ्घन भयो। त्यो सबै कुराहरू त प्रष्ट भइसक्यो हो। त्यही भएर अब कारबाहीमा त पर्छ नै, तर अब त्यसको लागि त्यो कारबाहीको प्रक्रियामा छ। अब त्यसको लागि चाहिँ आवश्यक सबै कुराहरू सङ्कलन हुन्छ र पार्टीमा त्यसको औपचारिक रूपमा पार्टीमा बैठक भएपछि चल्नुहुन्छ। सह-अध्यक्ष श्रेष्ठले कारबाही हुने बताए पनि अझै कारबाही गर्ने हिम्मत भने समाजवादी पार्टीले गरेको छैन। भारतीय शक्तिमा अडिएकी उनीमाथि कारबाहीको सम्भावना कमजोर बनेको पनि समाजवादीकै कतिपय नेताहरूले बताएका छन्। उनी भारतको यति पक्षपोषण गर्छिन् कि नेपालको नक्सा जारी हुँदा भारतीय प्रधानमन्त्री मोदीलाई भन्दा बढी यिनलाई दुखेको थियो। नयाँ नक्सा जारी गरेदेखि नै छटपटिएकी नेत्री गिरीले सार्वजनिक स्थलमा नेपाल विरोधी अनेक अभिव्यक्ति दिँदै हिँडिन्। उनले प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा त लिम्पियाधुरा नेपालको भूमि नै नभएको दाबी गरिन्। भारतीय भूमिमा नेपालले हस्तक्षेप गरेको आशयसहित उनले भनिन्, लिम्पियाधुरा नेपालको क्षेत्र होइन, यो भारतले मात्रै होइन, म पनि मान्दिन। सुन्नुहोस् उनको यो अभिव्यक्ति। लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर हुन्छ लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर हुन्छ। यति मात्रै होइन, गिरीले प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममै अर्को विवादास्पद अभिव्यक्ति पनि दिएकी छिन्। भारतीय मिडियाले चिच्याइ भने जस्तै गरी उनले भनेकी छिन्, नेपालले चीनको उक्साहटमा काम गरिराखेको छ। नेपालले चीनको बोली बोल्न थालेको छ। नक्सा पनि चीनकै इसारामा ल्याएको हो। यति मात्रै होइन, उनले भारतसँगबाट लिपुलेक आफ्नो कब्जामा लिएर नेपालले चीनलाई दिन खोजेको समेत दाबी गरेकी छिन्। विवादको सार नेपालको भारतसँग कुनै पनि चाहिँ तपाईको म चाहिँ कन्फ्रन्टेसनको इस्यु देखिरहेको छैन।
कन्फ्रन्टेसन कहाँ छ? भारत र चीनको बिचमा छ। र नेपालले अहिले जुन लिम्पियाधुरासम्म लगेको छ, तल कालापानीमा भारतको सेना 60 वर्षदेखि बसिरहेछ। त्यसले गर्दा एउटा शङ्का चाहिँ के आयो भने यो एडभान्टेज नेपालले चीनलाई दिनको लागि अहिलेको सरकार त गरिरहेको छैन। तर मेजर इस्यु कहाँ हो भने भारत र चीन, उसले पनि आफ्नो सीमामा सडक बनाइरहेछ, भारतले पनि बनाइरहेछ। र यो अवस्थामा यदि चीनलाई एडभान्टेज दिनका लागि नेपालले कुनै प्रस्ताव ल्याएको छ भने हामी मधेसका व्यक्तिहरू, हामी नेपाल र भारतको बिचमा विशेष सम्बन्ध, मित्रवत सम्बन्धका पक्षधर छौँ। हामी चाहिँ भारत र नेपालको बिचमा कहिले पनि युद्ध होस् हामी कल्पना पनि गर्न सक्दैनौँ। नेत्री गिरीको विवादास्पद अभिव्यक्ति यतिमा मात्र सीमित छैन। उनले नेपाली सेना विरुद्ध पनि अभिव्यक्ति दिन पछि परेकी छैनन्। सरकारले बनाउन थालेको निजगढ विमानस्थललाई उनले सेनाको सैनिक अभ्यास र सैनिक प्रयोजनको लागि बनाइएको आरोप लगाएकी छिन्। सुन्नुहोस् उनको यो अर्को विवादास्पद अभिव्यक्ति। तो मिलिटरी पर्पसको लागि बनाइरहेको एयरपोर्ट हो, एयरबेस हो। आज यो कुरा खुल्यो। मैले भनिहालेँ छत्तीसगढको जङ्गल कटान गरिकन एयरबेस बनाउनको लागि नेपाली सेनालाई, अनि त्यहाँ एयरपोर्ट नबनाउने, अन्तर्राष्ट्रिय एयरपोर्ट नबनाउने निजगढमा, त्यो एयरबेस आवश्यक छैन। निजगढ फास्ट ट्र्याकको काम सेनालाई दियो। मैले के भने उत्तरमा ब्यारेक बनाउने कि दक्षिणमा? उत्तरमा पनि चीनसँग 36 हेक्टेयर जमिन चीनले कब्जा गरेको छ कि त्यहाँ पनि ब्यारेक बनाउने हो? नेपालको संविधान बमोजिम देशको कुभलो समेत चिताउने छैन भनेर सांसद पदको शपथ खाएकी गिरीले देश विरुद्ध नै पटक पटक गद्दारी गर्ने प्रयत्न गरेकी छिन्। प्राय आइरहने उनले कतिसम्मको हरकत देखाएकी थिइन् भने देशको नाम नै नामेट पार्ने प्रयास गरेकी थिइन्। उनले संविधान बनाउने क्रममा देशको नाम नेपाल राख्न नहुने, यसलाई फेर्नुपर्ने बताएकी थिइन्। यति मात्रै होइन, उनले देशको राष्ट्रिय भाषा हिन्दीलाई बनाउनु पर्ने प्रस्ताव पनि पेश गरेकी थिइन्। यसरी देशका विरुद्ध पटक पटक बोल्ने गरेकी गिरीलाई नेकपाकी सांसद गङ्गा चौधरीले त उनी भारतीय जासुस भएको संसदमै बताएकी थिइन्। भारतीय चेली नेपालको संसदमा बसेर देश विरुद्ध गद्दारी गरिराखेको सांसद चौधरीको दाबी थियो। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे, आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दाफास हुनेछ। विवादास्पद छवि बनाएकी गिरीको माइतीघर भारतको बिहार हो। नेपाली पुरुषसँग विवाह गरेर उनी नेपाल प्रवेश गरेकी हुन्। पटक पटक सांसद र मन्त्री भएकी उनी 2074 सालको चुनावमा उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टीबाट समानुपातिक तर्फबाट सांसद बनेकी हुन्। अङ्गीकृत नागरिकता बोकेकी सांसद गिरीको क्रियाकलापबाट आक्रोशित जनता अङ्गीकृत नागरिकताधारीलाई कुनै पनि राजनीतिक अधिकार दिनु हुँदैन भन्ने आवाज उठाउन थालेका छन्। राष्ट्रका विरुद्ध निरन्तर बोल्ने र घात गर्ने प्रयास गर्नेमाथि राज्यले नै कारबाही गर्नुपर्ने आम नागरिकको आवाज छ। हो, देशमाथि गद्दारी गर्न खोज्ने तो जो नै होस् उसलाई कारबाही हुनै पर्छ। यस्ता व्यक्तिको सम्पर्क र संलग्नता कहाँसम्म छ तो खोजिनै पर्छ। यसको सुरुवात उनकै पार्टी जनता समाजवादीले गरोस्। संसदबाट हटाउँछु भन्ने तर सामान्य कारबाही समेत गर्न खुट्टा कमाउने काम नगरोस्। जनताको नाममा राजनीति गर्ने दलले कम्तीमा जनता र देश विरुद्ध गद्दारी गर्न खोज्नेलाई कानुनी कठघरामा ल्याओस्। जनताको आवाज सुनोस्। राष्ट्र विरुद्ध घात गर्न खोज्नेले यस्तो अभिगत भोग्नुपर्छ भन्ने आम नागरिकलाई देखाइदियोस्। हौस् त, आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।